त एकदम फ्यामिलीबाट त सपोर्ट पुरै छ मलाई हिँड्नु गर्नु भनेर. सक् मेरो बुवाले त भन्नुहुन्छ, ससुरा बुवाले, हामी सक्दाखेरि चाहिँ परिवार सबै यतिखेर चाहिँ लागेर हिँड्ने बेला हो, तर अब त्यस्तो अवस्था पनि छैन. त्यस्तो नहुँदाखेरि एकदम तिमी चाहिँ अगाडि बढ्नु, हिँड्नु, अनि तिमी हिँड्दा पनि हामीलाई खुसी लाग्छ भनेर भन्नुहुन्छ नि. खै बेनाको चाहिँ कुरा गर्नुभएको, बेनाको कुरा. जीवनमा विवाह चाहिँ कतिको महत्त्वपूर्ण छ हुन्छ जस्तो लाग्छ हजुरलाई? जीवनमा विवाह सानी नानीको दाँते दाँत के होला चाहियो. ओके, एक भाइको चार खुट्टा के हो? एक भाइको चार खुट्टा. सेवाङ मे जय प्रेम लविजम पोडकास्टमा आज हामीसँग कुरा गर्नको लागि पास्तर जिल्लाबाट पास्तर जिल्ला युथ प्रेसिडेन्ट हाम्रो लक्ष्मी बाङदेल नाना हामीसँग हुनुहुन्छ. हामी उहाँलाई वेलकम गर्छौँ. नाना हजुरलाई वेलकम छ हाम्रो प्रोग्राममा. धन्यवाद. जय प्रेम. ओके, अनि नाना अहिले अब हजुर पास्तरबाट भर्खरै आउनुभएको छ, पास्तरबाटै सुरु गरौँ. पास्तरको थोरै अपडेट हामीलाई बताउनुहोस् न, के कस्तो कामहरू भइरहेछ अहिले हालमा पास्तरमा? अहिले चाहिँ हाम्रो एलएमहरू फलोअपमा हुनुहुन्छ. अस्ति लेङ्ग्यामहरू भइसकेको ठाउँहरूतिर फलोअप गर्ने कार्यक्रम भइरहेको छ. अनि मेक्लाजोङको सबै वाडाहरूमा शिविर सकिएको छ. अनि त्यहाँनिर कमिटी पनि अस्ति नै बनिसकेको, अहिले चाहिँ दोस्रो चरणको फलोअप भइरहेको छ. अनि फाल्गुनन्दमा चाहिँ हिलिङ शिविर पछिको पहिलो फलोअप हो. त्यहाँ चाहिँ फाल्गुनन्दमा चाहिँ हामीले सबैलाई एउटा घर पनि नछोडिकन सबैलाई गर्ने भनेर, अनि त्यसरी नै फलोअप गर्दाखेरि भेटिएको मान्छेहरूलाई जोडेर अहिले कमिटीहरू पनि निर्माण गर्ने काम हुँदैछ. अनि म चाहिँ यता आउनुभन्दा अगाडि फाल्गुनन्दको 6 नम्बर र 7 नम्बर वाडामा वाडा कमिटीहरू बनाएर अनि यता आएको, त्यस्तै भइरहेको छ. अनि सुम्निमामा हाम्रो एलएमहरू कन्टिन्यू रहनुहुन्छ र उहाँहरूबाट अहिले त्यहाँनिर कृषिमा मुलाहरू केही रोपेको थियौँ, केही आर्थिक हुन्छ कि भनेर, अनि त्यही मुलाहरू उखेल्ने, बेच्ने, अनि त्यहाँदेखि चिराइतोहरू गोड्ने, त्यसको लागि कामहरू भइरहेको छ. भनेपछि कामहरू एकदमै धमाधम भइरहेको रहेछ पास्तरमा. हजुर. जम्मा एलएमहरू चाहिँ कतिजना हुनुहुन्छ नाना पास्तरभरि जिल्ला एलएमहरू? अहिले जिल्ला एलएमहरू हाम्रो कति, लगभग 60-70 जना भन्नुपर्छ होला. अब नाम मात्रै लेखेको त धेरै छ, काम कन्टिन्यू गर्ने भनेको त्यति हुनुहुन्छ. एक्टिभ एलएम चाहिँ त्यति. हजुर. अनि नाना यात्राहरू कसरी अगाडि बढ्दैछ? सहज गाह्रो कस्तो हुँदैछ? यति धेरै कामहरू भइरहेछ नि त काम गर्ने क्रममा, सहज असहज? सहज नै भन्नुपर्छ. अब अहिलेसम्म त्यस्तो असहज फिल भएको छैन, तर यस्तो चाहिँ लागिरहन्छ. अहिले अब एलएमहरू हुनुहुन्छ फलोअपमा, गाउँ गाउँमा खटिराख्नु भएको छ. अब त्यहाँ आफ्नै खालको दुःखहरू छ, सङ्घर्षहरू छ. अनि मेरो आफ्नो ठाउँमा बसेर म आफूलाई चाहिँ सहज नै छ, त्यस्तो दुःख भएको छैन, तर पनि एलएमहरूलाई गाह्रै नै भइरहेको छ, सङ्घर्षमै हुनुहुन्छ. तर फेरि अर्को मनले यतिकै हाम्रो सङ्घर्षले मात्रै चाहिँ पुग्दैन भन्ने लाग्छ, अझै धेरै गर्नु छ हामीले भन्ने चाहिँ लागिरहन्छ. हजुरले जुन भन्नुभयो एलएमहरूको ठाउँमा अब त्यो फिजिकल्ली हुने दुःखहरू त छँदै नै छ, हिँड्नुपर्छ यताउता होइन, तर हजुर त अब त्यहाँनिरको एउटा लिडर हुनुहुन्छ नि त. एज अ लिडर अरूलाई जुन गाइड गर्ने कुराहरूमा होइन, हजुरको थ्रुबाट एलएमहरू डिपार्ट हुन्छ, खटिन्छ, कामहरू गर्नुहुन्छ नि त, गाइड गर्नुहुन्छ, त्यो गाइडेन्स गर्ने कुराहरूमा चाहिँ कस्तो हुँदो रहेछ? आई मिन उहाँहरूलाई कामहरू अराइरहँदा, खटाइरहँदा, आफूले भिजनहरू तयार गरिरहँदाखेरि होइन, कस्तो सहज सजिलो त्यसमा चाहिँ मैले सोधेको थिएँ. ए, त्यसमा सहज नै छ. अब हामी चाहिँ केही प्लानहरू म आफूले बनाउँछु, अनि हाम्रो सरहरूसँग बसेर बनाउँछौँ, अनि फेरि हामी सबै युवाहरू नै बसेर त्यहाँनिर चाहिँ केही युवाहरू बसेर, जस्तो युवा सङ्घमा जो चाहिँ एड हुनुहुन्छ, अनि त्यो विभाग अनुसारको लिडरहरूलाई कलेक्सन गरेर हामी बसेर छलफल गरेर अनि प्लान बनाएर अनि जान्छौँ. त्यही भएर त्यस्तो त्यति गाह्रो छैन,
सहज नै छ। जस ग्रुपमा हजुरले लिड गर्नुभए पनि टिमवर्क एउटा ग्रुप वर्क चाहिँ राम्रै छ, कोअर्डिनेसन ओके। अनि अब यति धेरै युवाहरूलाई परिचालन गर्नको लागि होइन, खान बस्न अलिक व्यवस्थापनको कुराहरूमा त आर्थिकको कुराहरू पनि आउँछ, त्यो कुराहरूलाई चाहिँ कसरी म्यानेज गरिरहनु भएको छ पाँचथर जिल्लाले अहिले? पाँचथरमा सेन्टरको पनि हेल्प छ, पहिलो कुरा त यताबाट पनि हामीलाई धेरै नै सहयोग गरिरहनु भएको छ। अनि अर्को कुरा चाहिँ अब हृदयको धनी आमा बाबाहरू हुनुहुन्छ, अनि त्यसरी उहाँहरूले कति सौजन्य नै हामीलाई सागसब्जीदेखि लिएर कतिले चामल अनि कतिले पैसाहरू अनि कतिले चाहिँ अब देश विदेशबाट पनि केही हामीलाई सहयोगहरू थोरै थोरै भए पनि गरिरहनु भएको छ, त्यो कुराहरू छ। अनि अरू चाहिँ अब हाम्रै एलएमहरूले पनि केही कृषिहरू गर्नुभएको छ, खेतीहरू भयो, सागसब्जीहरू जे जे त्यहाँनिर सम्भव हुनेसम्म चाहिँ आफैले पनि हाम्रो एनएमहरूले पनि दुःख गरिरहनु भएको छ। अहिले चाहिँ हामी त्यसरी नै चलिरहेको छौँ अहिलेसम्मको अवस्थामा चाहिँ। अभाव त प्रायः अभाव नै भइरहन्छ, तर हाम्रो अब अभाव हुँदा पनि खुसी नै भएर रहनुहुन्छ। अब सब्जीहरू त्यस्तो अब राम्रो नहुँदा पनि हाम्रो एनएमहरूले एकदम चौपायाहरू पाल्ने गाई पनि छ। कसले हेर्नुहुन्छ गाईलाई चाहिँ? गाई चाहिँ अहिले हाम्रो सन्दीप सरको नेतृत्वमा हुनुहुन्छ दुई तिनजना सरहरू, उहाँहरूको चाहिँ उहाँहरूले चाहिँ ढुक्कै त्यहाँ गाईहरूलाई हेर्नेदेखि लिएर अरू त्यहाँको कृषिको कामहरूलाई गाइड गर्ने गर्नुहुन्छ। अहिले जुन फलोअपहरू पास्थरमा भइरहेछ त म्याडम, त्योभन्दा अगाडि चाहिँ हामीले हिलिङ क्याम्पहरू गर्छौँ नि त ठाउँ ठाउँमा होइन, अनि उहाँहरूलाई नै फलोअप गर्ने हो। हिलिङ क्याम्पको चाहिँ अनुभवहरू के कस्तो रह्यो सुनाइदिनुहोस् न पास्थर जिल्लामा। हिलिङ क्याम्पको अनुभव एकदम त्यो साँचो सेवा गर्दाको खुसी हिलिङ क्याम्पबाट नै अनुभव गरिँदो रहेछ। अनि त्यो चाहिँ मैले मात्रै होइन, हाम्रो पास्टरको जति पनि क्याम्पतिर खट्नुहुने युवाहरू हुनुहुन्छ उहाँहरूले छ, हामी यस्तो ग्यादरिङ बस्दा पनि कुरा गरिरहेको हुन्छौँ। गुरु हजुरले पहिले नै एउटा दिनुभएको होइन, त्यो जुन अमर बानीको रूपमा श्लोक के भन्छ त्यसलाई, के अरे, साँचो खुसी चाहिँ सेवा गरे बापतमा सेवा गरेपछि पाइने खुसी चाहिँ साँचो हुन्छ भनेर भन्नुभएको, त्यो कुरालाई चाहिँ हिलिङ क्याम्पमा अनुभव हुँदो रहेछ। अनि त्यही अनुभव हामी गरेका छौँ, र त्यतिखेर एकदम हिलिङ क्याम्पहरू गर्दाखेरि त्यो बाबा मम्मीहरूको खुसी देखेर चाहिँ एकदम धेरै आफूलाई पनि कहिल्यै नपाएको खुसी त्यतिखेर महसुस हुने, त्यो सबैभन्दा एउटा खुसी हुने पक्ष, खुसी भएको ठाउँ, जीवनमा सबैभन्दा धेरै खुसी कहिले भएको भनेर कसैले सोध्नुभयो भने हिलिङ क्याम्प गरे पछाडिको त्यो बाबा मम्मीको मुस्कान, उहाँहरूको रोगबाटको छुटकारा, त्यतिखेर नै सबैभन्दा धेरै खुसी महसुस भएको मलाई अनि हाम्रो युवाहरूलाई। अनि अर्को चाहिँ हामी क्याम्पहरू थुप्रै ठाउँमा गरेका छौँ र अझै थुप्रै गर्नु बाँकी छ। हाम्रो पास्टरको हकमा क्याम्पहरू गर्नु कहिले नगरेको ठाउँहरूतिर कति धेरै गर्नु छ, सम्भवता भयो भने यो हिउँदभित्र 35 वटाभन्दा चाहिँ बेसी गर्नुपर्छ भन्ने हाम्रो प्लान छ। तर अब बनाएको योजनाहरू सबै त सफल नहोला, तर पनि योजना चाहिँ त्यस्तो छ, आँट्यो पनि हुन्छ नाना भइहाल्छ नि। अनि एउटा चाहिँ मैले के देख्थेँ भने नाना हजुरको त्यो कामहरू गरेको जस अपडेटहरू लगाइराख्नु भएको हुन्छ होइन हजुरको आफ्नै फेसबुक मार्फत हजुर। अनि एक ठाउँ चाहिँ त्यो हुन्छ नि खोला बगरहरूमा आराम गरिरहनु भएको, अनि चाम्रेहरू यस्तो पत्ताहरूमा खाइरहनु भएको देखेको थिएँ हजुर। त्यो देख्दाखेरि चाहिँ कस्तो बेग्लै लागेको थियो क्या, एक किसिमले ला भन्ने टाइपको नि, अनि फेरि अर्को चाहिँ रमाइलो पनि भयो होला त्यो मोमेन्ट, जस्ट एउटा फाल्टै हिस्ट्री क्रिएट गर्नुभयो हुन्छ नि, अविस्मरणीय क्षेत्र टाइपको मलाई चाहिँ फिल भएर थियो। एक्ज्याक्टली चाहिँ त्यो इन्सिडेन्ट के भएको थियो सुनाइदिनुहोस्। त्यतिखेर चाहिँ हाम्रो मिक्लाजुङमा 6 क्याम्प हामीले हाम्रो मिक्लाजुङ गाउँपालिकाले आयोजना गर्नुभएको थियो, अनि हामी एलएमहरू त्यहाँनिर चाहिँ क्याम्पको लागि गएका थियौँ। अनि यो पास्टरको मिक्लाजुङको दुर्दिम्बा भनेको मिक्लाजुङको 8 वडा चाहिँ निकै तल्लो छेउमा पर्छ, त्यो चाहिँ लगभग धनकुटासँग नजिक। अनि त्यहाँनिर क्याम्प गरेर फर्किने क्रममा चाहिँ हाम्रो चाहिँ मिक्लाजुङमा चाहिँ ट्र्याक्टरको यात्रा
हुन्थ्यो ट्र्याक्टर जति हामी काम गरिसक्छौँ अनि त्यहाँको सामग्रीहरू चाहिँ ट्र्याक्टरमा एकपल्ट पठाउने अनि दोस्रो पल्ट चाहिँ केही ब्यागहरू ओर्ने ओछ्याउने अनि त्यहाँदेखि माथि चाहिँ हामी बसेर जाने त्यस्तो हुन्थ्यो अनि ट्र्याक्टरमा हजुर ट्र्याक्टरमा अनि त्यसरी जाने क्रममा चाहिँ हामी फर्किँदै गर्दा मेकलाजुङ 8 4 थियो हाम्रो क्याम्प अनि त्यहाँ जाँदै गर्दा चाहिँ 7 लगभग पुच्छरतिर त्यहाँनिर चाहिँ रात पनि पर्न लागेको थियो अनि ट्र्याक्टर बिग्रिदियो अनि बिग्रेपछि अब बन्छ र जाने होइन अनि त्यहाँदेखि हाम्रो युवाहरूले चाहिँ धेरै प्रयासहरू गर्नुभयो अनि ठेल्नेदेखि लिएर होइन सबै गर्नुभयो तर भरे अन्तिममा धेरै रात परिसक्यो ट्र्याक्टर बनेन अनि अर्को गाडीहरू त अब रिजर्भहरू गर्दा त पाउँथ्यो पिकअपहरू पाउँथ्यो तर त्यो रिजर्भहरू गर्ने अनि अर्को गाडी ल्याउने हामीसँग पैसाहरू थिएन अनि त्यो भएर अब भोलिसम्म त्यहीँनिर बस्ने हामीले चाहिँ के गर्ने भयौँ अन्तिममा हामी त्यहीँ बस्ने डिसिजन गऱ्यौँ अनि त्यो जुन हामीलाई ट्र्याक्टर दिनुभएको थियो उहाँको चाहिँ अर्को पनि ट्र्याक्टर थियो अनि त्यो ट्र्याक्टर आउनुको लागि चाहिँ भोलिसम्म लाग्ने भयो त्यही भएर चाहिँ त्यो रात चाहिँ हामी त्यहीँनिर बसेका थियौँ अनि त्यो चाहिँ एकदम पहिले चाहिँ फेसबुक अपलोडहरू एकदम कम्ती गर्ने म त्यति धेरै अब सबै कुरा फेसबुकमै देखाउनुपर्छ जस्तो लाग्दैन थियो अनि पछि मलाई यादव सरले एकपल्ट अभियानमै हिँड्ने क्रममा सम्झाउनु भएको थियो अनि भिडियो खिच्दै हुनुहुन्थ्यो यादव सर चाहिँ अनि मैले चाहिँ ढिलो भइसक्यो भनेर भने अनि उहाँले भन्नु ढिलो भए पनि भिडियोहरू फोटोहरू लिनुपर्छ किनभने यो भनेको इतिहास हो अब हजुरलाई इम्पोर्टेन्ट नलाग्नु आफ्नै ठाउँमा छ तर युवाहरूको सङ्घर्ष खिचेर राख्नुपर्छ बरु हजुरले पनि भिडियो बनाउन थाल्नुहोस् भन्नुभएको थियो कि अनि त्यहाँदेखि हजुर सचेत भएर अनि अहिले चाहिँ फेसबुकहरूमा प्रायः अपलोडहरू गर्छु अनि त्यो पनि एउटा त्यतिखेर त खासै त्यस्तो धेरै हामीले त्यो भन्छ नि कस्तो खालको एक खालको त्यो लागेन कस्तो पनि लागेन अहिले अब गाडी बिग्रियो यहीँ बसौँ अब भोलि जाउँ त्यस्तो लागिरहेको थियो अनि भिडियोहरू चाहिँ थोरै लिँदै थियौँ अनि भरे त्यो ठेलेकै होइन गाडी अब ठेल्दा चाहिँ बन्छ भन्ने एक खालको त्यो कस्तो खालको थियो अनि ठेल्दा गरेर भरे एकछिन स्टार्ट भयो क्या गाडी स्टार्ट भयो अनि स्टार्ट हुँदाखेरि सबैजना युवाहरू वाउ गरेर कराउनु भयो क्या सबैजना अनि भरे फेरि त्यहाँ घच्याक्क गरेर फेरि रोकियो क्या स्टार्ट भन्दा भयो त्यतिखेर त सबजना अब कस्तो खुसी भइरहेको एकैचोटि घच्याक्क रोकिँदाखेरि त त्यो खुसी पनि त्यहीँ रोकियो क्या अनि त्यतिखेर चाहिँ म आफैलाई सम्हाल्नु एकदम गाह्रो भएको थियो केही पनि भएको थिएन हेरिरहेको थिएँ तर झ्वाट्टै त्यस्तो हुँदाखेरि चाहिँ म पनि एकदम इमोसनल भएँ क्या त्यतिखेर चाहिँ अनि एकदम गाह्रो भयो अनि अतार अतार आँसु पुसेर फेरि अब ल अब हाम्रो गाडी बन्दैन अब हामीसँग दुईवटा अप्सन छ कि हामी यहीँनिर बस्नुपर्छ एउटा चाहिँ यहीँनिर जे छ हामीसँग एभाइलेबल त्यहीहरू खाएर यहीँनिर बस्नुपर्छ अर्को चाहिँ अप्सन भनेको हामी सबै हाम्रो सामानहरू यहीँ छोपेर थन्क्याएर हामी चाहिँ हिँडेर धेरै टाढा पर गाउँ छ त्यहाँसम्म हिँडेर जानुपर्छ अनि घरहरू छ त्यहाँ बास माग्न सक्छौँ त्यो दुईवटा अप्सन छ के गरौँ भनेर मैले युवाहरूलाई भने अनि भन्दाखेरि बरु यहीँ बसौँ भने हाम्रो सामानहरू छोडेर जाँदा भरे के हो बरु हामी त यहीँ बसौँ भन्नुभयो क्या ल ठिक छ त्यसो भए अब टेन्टहरू लगाउने त्यो टनेल त्यो लगाउने हामीले बोकेको थियौँ तिर्पालहरू थियो अनि मुनिबाट तिर्पाल र म्याट ओछ्याएर अनि माथिबाट त्यो लगाएर खानेकुरा चाहिँ के छ हेरौँ भन्दाखेरि हामीसँग मुरैहरू रहेछ अनि उब्रेको केही साउचौहरू अनि त्योहरू रहेछ अनि त्यही अनि आलु पनि उब्रेको त्यो शिविरबाट उब्रेको अर्को शिविरमा लाने अनि त्यो आलुहरू पोलेर खायौँ दाउराहरू खोज्न गयौँ त्यहीँ किनारतिर अनि दाउराहरू खोजेर ल्याएर बालेर अनि त्यसरी खायौँ अनि अर्को चाहिँ त्यहाँ मलाई के अरे नयाँ कुरा लागेको चाहिँ हाम्रो सरहरूले त्यो पेप्सीको बोतलमा क्या यस्तो बोतलमा पानी तताउनु भएको क्या त्यो त्यहाँ भरि पानी हालेर आगोमा हालेपछि चाहिँ तात्तिदो रहेछ क्या अनि पग्लिँदैन पग्लिँदैन रहेछ नयाँ कुरा त्यहाँनिर मैले सिकेको अनि त्यसरी पानीहरू तताएर खायौँ सुत्यौँ सबैजना त्यहीँनिर अनि
बिहानै उठेर हेरेको होइन, बिहान चाहिँ सबैभन्दा छिटो निन्द्राले छोड्यो, अब सबैजना भोकाउनु पनि भएको छ, के गर्ने होला, गाडी कतिखेर आउने होला भन्ने भयो। अनि म चाहिँ उठेर परतिर गएँ हेर्न, गोठ कहीँ छ कि घरहरू कहीँ छ कि भनेर। अनि पर निकै पर डाँडामा गएपछि चाहिँ गोठ देखियो, अनि फेरि एकजना साथी लिएर अनि भाँडा खोज्न गएको थियौँ। अनि त्यो गोठमा गएको, गोठमा चाहिँ एउटा त्यो खोले पकाउने भाँडा मात्रै रहेछ वस्तुलाई त्यो कुँडो पकाउने। अनि त्यहाँ बाबा हुनुहुन्थ्यो, बाबालाई मागेर त्यही ल्यायौँ। अनि निकै बेर लगाएर मस्काएर अनि त्यस पछाडि त्यो भाँडामा चाम्रे पकायौँ, चामल पनि थियो हामीसँग, तेलहरू थियो, नुनहरू, अनि त्यहीँ चाम्रे पकाएर अब त्यो खाने थाल खोज्नु जानु त फेरि कहाँ हो कहाँ, अनि त्यही भएर पात टिपेर ल्याएर चाहिँ अनि पखालेर अनि पातमा खायौँ। त्यस्तो टाइमहरूमा चाहिँ कस्तो लाग्छ भने मलाई चाहिँ जान, अब एउटा ग्रुपमा हिँडिरहँदाखेरि बरु सामान्य अब अरू एलियमहरू हुन्छ नि, अरू मेम्बर्सहरूलाई बरु हुन्छ नि एक किसिमले, कसैलाई त त्यो फिल पनि हुँदैन ला अब यस्तो भयो के गर्ने भन्दैन, जहाँ जस्तो मोमेन्ट भए पनि एउटा मेमोरेबल त्यहाँनिर घटना त्यो इन्सिडेन्टको रूपमा हामी लिन्छौँ भन्ने तरिकाले सोचिरहन्छु। तर लिडरलाई चाहिँ अलिक बेसी त्यस्तो इन्सिडेन्टहरू हुँदा चाहिँ प्रेसर हुने हुन्छ नि, अब ला मैले अब कसरी उहाँहरूलाई राख्ने होला, मेरो लिडरसिपमा हुँदैछ नि त उहाँहरूलाई कसरी मैले खानाहरूको म्यानेज गरिदिने होला, बिचरा भोकायो होला, त्यो चाहिँ अलिक बेसी हुन्छ जस्तो लाग्छ कि। जस्तै हजुरले भन्नु पनि गाडी हुँदा कस्तो खुसी भएको सबैको मुहार, अनि अब गाडी फेरि रोकिने बित्तिकै सबैजना स्याड हुँदाखेरि त्यसको इम्प्याक्ट चाहिँ उहाँहरूमा भन्दा बेसी उहाँहरू त ल अलिकति एक्सप्रेसन बताइदियो ल ठिकै छ नि त भन्ने भइहाल्छ, तर हजुरलाई चाहिँ त्यसले इमोसनल्ली असर गर्यो नि त होइन, उहाँहरूको दुखी अनुहार देखेर। अनि एज अ लिडर चाहिँ हो त्यस्तो हुन्छ, अलिक रेस्पोन्सिबिलिटी त्यसरी हुन्छ जस्तो मलाई लाग्छ। अनि अब त्यो एउटा मोमेन्ट त भयो हजुरहरूको होइन यात्राको क्रममा, तर नाना चाहिँ कस्तो भने अहिले अहिले जसरी लिड गरिरहनु भएको छ, अहिलेबाट मात्रै होइन प्रेमवादमा चाहिँ धेरै अगाडिबाटै नानालाई चाहिँ मैले चाहिँ देखिरहेको, म इभन त्यति सानो त होइन तर अलिक अझै सानो हुँदाखेरि चाहिँ प्रोग्रामहरूमा एटेन्ड गर्दाखेरि नानाले जस एनाउन्सिङहरू गर्नुहुन्थ्यो होइन, अनि मलाई एकदमै राम्रो लाग्थ्यो त्यो चाहिँ, नानाको एनाउन्सिङ चाहिँ खत्रै लाग्थ्यो, हजुरले त्यो टुक्काहरू जोड्नुहुन्थ्यो नि त, अनि त्योहरू एकदमै राम्रो लाग्थ्यो। हजुरको प्रेमवादमा यात्रा चाहिँ सुरु चाहिँ कसरी भयो बताइदिनुहोस् न त्यो। अनि म यात्रामा आउँदाखेरि चाहिँ मेन चाहिँ हाम्रो गोपा बिरामी हुनुहुन्थ्यो, अनि गोपालाई चाहिँ प्यारालाइसिस, अनि त्यो भइसकेपछि हस्पिटलहरू ट्रिटमेन्टहरू गरायौँ, धेरै टाढासम्म त लगेनौँ, तर त्यो बेलाको जिल्ला अस्पतालसम्म लग्दाखेरि त्यस्तो राम्रो उपचारहरू पनि थिएन, अनि हुँदैन भनेर घर फर्काइदिनु भयो, घरमा लिएर राख्यौँ। अनि अरू चाहिँ त्यतिखेर भर्खर सुरु भएको रहेछ सुम्निमामा, जहाँ अहिले हामी एलएमहरू छौँ, त्यहीँनिर हाम्रो हरिमाया मम्मी, बलबहादुर बाबा, हाम्रो सनम सरको प्रभा मिसको मम्मी बाबाले सुरु गर्नुभएको थियो, अनि उहाँहरूले सुरु गर्नुभएको त्यो हिलिङ चाहिँ मेरो बाबालाई चाहिँ अलिअलि थाहा रहेछ। अनि त्यहाँनिर यस्तो उपचार एउटा विधि छ अरे, भए पनि नभए पनि एकचोटि लगाउँ भनेर भन्नुभयो, अनि घरमा त्यस्तो सल्लाह भयो, अनि हुन्छ भनेर अनि हामीले हिलिङ गरायौँ। अनि हाम्रो बाबा मम्मीहरूले अनि त्यहाँको गाउँको अरूहरूले पालै पालो गरेर हिलिङ गरिदिनु भयो, अनि हिलिङ चाहिँ हामीले 3 महिनासम्म कन्टिन्यू गरेको। अनि त्यसरी कन्टिन्यू गर्दाखेरि चाहिँ गोपा निको हुनुभयो, अनि निको हुनुभएपछि चाहिँ इन्सपायर भएर अनि यो त एकदम राम्रो हुँदो रहेछ, यसरी अब रोगैबाट छुटकारा पाउनु भनेको त त्यही पनि प्यारालाइसिस भइसकेको मान्छे एकदम राम्रो रहेछ, यहाँ खट्नु मन लागेको मलाई पनि। मेरो गोपा त निको हुनुभयो, अरूहरू कति हुनुहुन्छ त्यस्तो रोगी बिरामी, उहाँहरूलाई किन नगर्ने, त्यहाँसम्म किन नपुर्याउने भन्ने पनि लागेको। अनि अर्को कुरा चाहिँ अब त्यो देखेको भनेको हिलिङ मात्रै हो, अरू त त्यस्तो धेरै केही ज्ञानहरू थिएन, र पनि एकदम हिँड्नु मन लाग्ने, हिँड्दा हिँड्दै अहिले यहाँसम्म आइपुगेको, त्यसरी म चाहिँ यात्रामा जोडिएको। यहाँसम्म आइपुगेको अब कहाँसम्म पुग्नुपर्ने हो होइन नाना। ओके, अनि अब अहिले जसरी हजुर एकदमै लागि परिरहनु भएको छ पास्तर जिल्ला, त अब नानाले नै सबै हेरिराख्नु भएको छ होइन, एलएमहरूलाई गाइड गर्ने युथ प्रेसिडेन्ट भएर, अनि लगभग हजुरको सायद बसाइ पनि यता सेमिचुङतिरै हुन्छ होला, हाम्रो सुम्निमा सेमिचुङमा। हजुर, सेमिचुङमै हो। घरमा चाहिँ कसरी टाइम दिनुहुन्छ, म्यानेज गर्नुहुन्छ नानाले चाहिँ घर? अब सानो बेबी पनि हुनुहुन्छ नि त होइन नानाको त, हाम्रो नाइटिङ्गल
घरमा चाहिँ अहिले चाहिँ म त्यति धेरै समयहरू दिँदिनँ. त्यहाँनिर हाम्रो अब क्याम्पहरू हुँदा प्रोग्रामहरू हुँदा त्यतै नै व्यस्त हो. अनि बेला बेला जान्छु, अनि अब सुम्निमा र फेदिम नजिकै छ, अनि दिउँसोभरि गरेर कहिले बेलुका खेर जान्छु. अनि कहिलेकाहीँ चाहिँ प्रोग्रामहरू ट्रेनिङहरू भएको बेलामा त्यतैबाट बाटो पर्छ, अनि त्यता त्यतै पनि निस्केर आउँछु. अनि त्यस्तै छ, बसाइ चाहिँ सुम्निमामै हुन्छ बेसी. अनि कामहरू त्यस्तो नभएको बेलामा अनि समय मिलाएर त्यतिखेर पनि जान्छु. फ्यामिलीबाट त्यस्तो केही अब बाहिर बाहिरै हिँड्नुहुन्छ, यता घरमा टाइम दिनुहुन्न भने त्यस्तो त हुँदैन नि? छैन त्यस्तो त, एकदमै सबैजना एकदम सपोर्टिभ हुनुहुन्छ. मम्मी बुवादेखि लिएर सबैजना परिवारमा सपोर्टै हुनुहुन्छ. अलिकति अब नानी सानो भएको मात्रै प्रब्लम हो, अरू त केही होइन. नानी पनि सानो भन्दा पनि अब 6 वर्षको भएको. पहिले पहिले चाहिँ नानीले पनि एकदम धेरै त्यो अब नखोज्ने वास्तै नगर्ने, अनि त्यस्तो हुँदाखेरि सहजै थियो. अहिले चाहिँ अब अलिक ठुलो भएर पनि होला फिलिङ्सहरू बढ्दै जाँदो रहेछ, अनि जति अब त्यो फिलिङ्सहरू बढ्यो अब आमा बाबा चाहिँ साथमै होस् जस्तो गर्ने. अनि अहिले चाहिँ अब सोधिरहने कहिले आइसिन्छ नगइस्यो, यति टाइम बसेर जाँदा हुँदैन, भोलि मात्रै जाँदा हुँदैन, पर्सि मात्रै जाँदा हुँदैन. अनि कहिले चाहिँ अब 7 दिन बस्ने गरी आइस है अब चाहिँ भन्छ. त्यस्तो अहिले चाहिँ अलिक त्यो फिलिङ्सहरू बढेर होला जस्तो लाग्छ मलाई. त्यो मात्रै हो, अरू त एकदम फ्यामिलीबाट त सपोर्ट पुरै छ मलाई हिँड्नु गर्नु भनेर. सक् मेरो बुवाले त भन्नुहुन्छ, ससुरा बुवाले, हामी सक्दाखेरि चाहिँ परिवार सबै यतिखेर चाहिँ लागेर हिँड्ने बेला हो, तर अब त्यस्तो अवस्था पनि छैन. त्यस्तो नहुँदाखेरि एकदम तिमी चाहिँ अगाडि बढ्नु हिँड्नु, अनि तिमी हिँड्दा पनि हामीलाई खुसी लाग्छ भनेर भन्नुहुन्छ नि. खै भेनाको चाहिँ कुरा गर्नुभएको? भेनाको कुरा, भेनाको त कुरै ल्याउनु मन लाग्दैन. अनि कसो भनेर सुरु गरौँ? भेनाले झन् कति भेना भन्नुहुन्छ, अनि सरले होला नि अब कस्तो हाँसो. अनि बुवाले पनि त्यसरी सपोर्ट गर्नुहुन्छ, अनि मम्मीले, अनि त्यहाँदेखि उमेश सरले मेन चाहिँ उहाँले पनि उहाँ पनि एकदम कामहरू गर्ने इच्छा गर्नुहुन्छ, तर पनि अब पारिवारिक भयो, अब छोरीको पनि जिम्मेवारीहरू छ. अगाडि केही व्यवसायहरू सुरु गरेको थियो, त्योहरू जिम्मेवारीले गर्दाखेरि उहाँ खट्न पाउनुहुन्न, तर खट्न नपाए पनि एकदम मलाई जतिखेर पनि सल्लाहहरू दिने, हौसलाहरू दिने एकदम गर्नुपर्छ भन्नुहुन्छ. अनि उहाँको पनि एकदम धेरै सपोर्ट छ, ब्याक सपोर्ट एकदमै राम्रो एकदम राम्रो छ गरिरह. त्यो भन्छ नि नाना, कुनै पनि के भन्छ सफल पुरुषको पछाडि महिलाको हात हुन्छ भने जस्तो सफल नारीको पछाडि पनि पुरुषको हात हुन्छ. एकअर्कालाई जो सपोर्ट चाहिँ गरागर गर्नु पर्ने रहेछ, आवश्यक छ. अनि हाम्रो चाहिँ हुन्छ पनि त्यस्तो अब पारिवारिक सपोर्ट भन्ने कुरा चाहिँ, पहिलो कुरा त ऊर्जा नै त्यहीँ हुन्छ जस्तो लाग्छ. कसैले केही गर्नु छ भने, परिवारको सपोर्ट छैन भने निकै ठुलो साहस चाहिन्छ गर्न. जीवनमा विवाह चाहिँ कतिको महत्त्वपूर्ण छ हुन्छ जस्तो लाग्छ हजुरलाई? जीवनमा विवाह महत्त्वपूर्ण जस्तो चाहिँ लाग्दैन. नगरेर पनि चल्छ जीवन, विवाह नगरेर पनि चल्ने नै हो जीवन चल्न त. विवाह नगरे पनि कति महत्त्वको जीवनहरू जिउने हुनुहुन्छ, एक्जाम्पलहरू हुनुहुन्छ होइन. त विवाह चाहिँ सब एकदम बुझ्ने खालको, सबै कुरा मिल्ने खालको, सपोर्टिभ खालको पायो भने सहजै पनि हुँदो रहेछ म मेरो आफ्नो अनुभवमा चाहिँ. तर एकदम कुरा बुझाबुझ भएन, हरेक कुराहरू मिलेन भने चाहिँ एकदम दुर्गन्धित घाउ भन्छ नि, त्यस्तै हुन्छ जस्तो लाग्छ. अनि त्यही भएर विवाह नै जीवनको सबैभन्दा ठुलो उपलब्धि हो भन्ने चाहिँ मलाई पटक्कै लाग्दैन. तर पनि जीवन यात्रालाई सहज बनाउनको लागि सही खालको जीवन साथी हुँदा सहज नै हुँदो रहेछ भन्ने मेरो आफ्नो अनुभव मात्रै हो. वाउ नाना, कस्तो दामी एन्सर दिनुभयो. अनि नाना,
पहिला पहिला हजुर जतिखेर आफै एलएम भएर हिँडिरहनु हुँदाखेरि, अहिले पनि नाना एलएम हो पाँच तर्क होइन, हाम्रो लिडर एलएम हुनुहुन्छ, तर पहिला पहिलाको टाइममा हिँड्दाखेरि जतिखेर एचसिएम मुभमेन्ट चलेको थियो नि, त्यतिखेर हिँड्दाखेरिको कुनै त्यस्तो अविस्मरणीय क्षणहरू हजुरलाई कुनै याद छ भने सुनाइदिनुहोस् न। जस्तै अहिले यो मिक्लाजुङको घटना भयो नि, त्यस्तै कुनै नबिर्सिने टाइपको। पहिले चाहिँ हामी त्यो जुन बेला हाम्रो 17 बुदा दिनुभएको थियो गुरु हजुरले अभियान, अनि त्यो मध्येको एउटा चाहिँ अभियान एचसिएम पनि हो त्यतिखेरको, अनि त्यही अभियान हामीले चलाएका थियौँ पाँच थरमा चाहिँ। कृषिहरू पनि गऱ्यौँ, खेतीहरू गऱ्यौँ, थुप्रै गऱ्यौँ, तर अभियानकै रूपमा चाहिँ एउटा त्यो एचसिएमलाई गरेका थियौँ। त्यतिखेर गाविसहरू थियो पहिलेको संरचनाअनुसार, अनि 21 गाविसमा चाहिँ हामीले हिँडेरै अनि त्यो हिँडेर यात्रा गर्थ्यौँ। गाडी चढेको भनेको त्यही फिदिमदेखि थर्पु भन्ने छ माथि जग्गा, त्यहाँसम्म चढ्यौँ, अनि त्यहाँदेखि हामी याङवरक अहिलेको पहिलेको च्याङथापु गाविस त्यहाँ चाहिँ माथि थर्पुको कार्यक्रम सकेर 6 थियो होला बेलुकाको, हामी त्यो बेला हिँडेको बिहानको 3 उज्यालो हुन लाग्दा चाहिँ हामी च्याङथापु पुगेको थियौँ। त्यो चाहिँ एकदम धेरै सम्झिन्छु त्यो बेलामा यात्रा चढेर हजुर त्यो पनि होला, गाडी पनि पहिलोचोटि चढेको, अर्को चाहिँ रातैभरि हिँडेर, त्यो पनि भारी एकदम धेरै भारीहरू हुने नि त त्यो कल्चरको ड्रेसहरू, अनि त्यो च्याब्रुङहरू के अनि त्यो सानो सानो साउन्ड सिस्टमहरू पनि बोक्नु पर्थ्यो, त्योहरू हार्मोनियमहरू तबलाहरू बोकेर पुरै यसरी बोकेर हिँड्दा चाहिँ चुइँ चुइँ बस्थ्यो क्या, त्यो आवाज आउँथ्यो, त्यसरी बोकेर हिँड्नुपर्ने त्यो भएर पनि होला। अनि 3 त्यहाँ 3 हामी त्यहाँ पुगेको थियौँ। कुन सालतिर पहुनाना थियो? 68 अनि त्यो चाहिँ एकदम धेरै सम्झिन्छु, अनि त्यही त्यही बेलाको फन्नी मोमेन्ट चाहिँ त्यतिखेर च्याङथापुमा हाम्रो देव सर अहिले पनि यहाँ केन्द्रीय सदस्य हुनुहुन्छ, अनि उहाँको नाना अहिले हुनुहुन्न, मिसेस बिदा भइसक्नुभयो, उहाँले चाहिँ हामीले त्यो 3 पुग्दा पनि 3 पर्खिरहनु भएको कि खाना खानुको लागि, खानाहरू बनाएर बिहानको हजुर, अनि 3 हामी पुगेपछि खानाहरू दिनुभयो, अनि हामी त रेस्ट गऱ्यौँ, उहाँहरू गर्नुभयो भएन थाहा भएन, अनि त्यसको भोलिपल्ट प्रोग्राम थियो, अनि त्यो प्रोग्राममा चाहिँ म चाहिँ एकदम गाउँदेखि भर्खर निस्केको होइन, त्यही प्रेमबादकै यात्रामा एलएम भएर हिँड्दा मात्रै घर छोडेर निस्केको नि त, अनि घरदेखि काहीँ पनि नजाने, अनि म चाहिँ कुर्ता सुरुवाल र बर्की मात्रै ओढ्थेँ, अनि बर्की लगाउँथेँ, अनि त्यहाँनिर हाम्रो सरले चाहिँ सोध्नु भयो अरे त्यहाँनिर हाम्रो एकजना नानालाई, अनि आज सबैजनाले कसैले नाच्यो कसैले गायो होइन, सबैको एउटा एउटा त्यहाँनिर भूमिका देखियो, त्यो एकजना बुढी मान्छेको चाहिँ भूमिका कहीँ देखिनँ त मैले भनेर भन्नुभएको थियो अरे, अनि को बुढी मान्छे रहेछ भनेर नानाले चाहिँ सोच्नु भएछ, अनि एकछिनमा पो अनि त्यहाँदेखि बुढी हुनुहुन्थ्यो नि हौ बर्की ओर्ने भन्नुभएछ अरे, अनि बर्की लगाउने भनेको हाम्रो टिममा मै मात्रै हो, अनि त्यो भएपछि त नानाले चिनिहाल्नुभयो, बर्की त लक्ष्मीले लगाउँछ भनेर, अनि त्यहाँदेखि ए लक्ष्मी भन्नुभयो अरे, अनि त्यहाँदेखि खोइ नाम त थाहा भएन, बुढी हुनुहुन्थ्यो उहाँले चाहिँ खोइ केही गर्नुभएको देखिनँ भन्नुभएछ, अनि नानाले चाहिँ के को बुढी हुन्थ्यो हाम्रो टिमको सबैभन्दा कान्छो पो हो त उता भनेर, कान्छो हो, अनि दिउँसो कार्यक्रम चाहिँ कसले चलायो भनेर भन्नुभएको थियो अरे, अनि त्यतिखेर होइन त्यो कार्यक्रम चलाउने नै हो त त्यो बुढी मान्छे भन्नुभएको थियो अरे सरले चाहिँ, अनि एकदम धेरै त्यहाँ चाहिँ हाँसो मचेको थियो अरे, पछि मलाई सुनाउनु भएको, पछि सुनाउनु हुँदा चाहिँ मलाई पनि एक खालको हाँस उठेको के, अनि म चाहिँ त्यस्तै ब्याकग्राउन्डबाट आएको, तर पनि प्रोग्रामहरू चलाउनु चाहिँ एकदम रहर लाग्ने, अनि तर प्रोग्राम चलाउनु पनि मैले यता प्रेमबादमै आएर सिकेको, जुन बेला मेरो बाजे निको हुनुभयो त्यो गाउँमा के सिकेको, मतलब नाना कसैबाट ट्रेनिङहरू त सायदै पाउनुभएको त होइन होला, गर्दै जाँदा आफै हुँदै त्यहाँनिर हाम्रोमा चाहिँ त्यो सानो कमिटीहरू बनाएर सुरु गराइदिनु भएको थियो, अनि त्यो कमिटीमा चाहिँ मेरो मावलीको दाजुहरू हुनुहुन्छ, उहाँ पर्वत राई भन्ने हुनुहुन्छ, उहाँले चाहिँ गाइड गर्नुभएको, अनि त्योभन्दा अगाडि चाहिँ गाउँमा एकजना मेरो मामा हुनुहुन्थ्यो
सन्त भन्ने हुनुहुन्छ, सन्त सिप्तोङका मामाले चाहिँ हामीलाई यत्रो टुक्रा दिनुहुन्थ्यो कि, अनि त्यो चाहिँ शुक्रबार शुक्रबार चाहिँ नानीहरूलाई, गाउँको नानीहरूलाई भेला गरेर, जसरी अहिले हाम्रो बाल विकास छ त्यसरी नै गाउँमा भेला गर्ने, अनि त्यो यत्रो टुक्रा दिने, अनि यस्तरी समातेर अब आफ्नो परिचयहरू दिन लगाउने त्यसरी सिकाउनुहुन्थ्यो, त्यो हो मेरो बेस चाहिँ। अनि त्यस पछाडि पहिला मामाले त्यसरी सिकाउनुहुन्थ्यो थोरै थोरै परिचयहरू दिनको लागि, अनि त्यहाँदेखि पछाडि यता प्रेमबादमा आइसकेपछि हाम्रो दाजुहरूसँग जोडेँ, अनि उहाँहरूले प्रोग्रामहरू चलाउनु, सचिवको कामहरू थोरै सिकाउनु भयो, अनि त्योभन्दा पछाडि गाउँमै एउटा ट्रेनिङ पनि चलाउनु भएको थियो, अनि त्यो ट्रेनिङमा एड भए, त्यसरी नै सुरु भएको। नानी अब यो एनाउन्सिङको गरिरहँदाखेरि नाना हजुर, नाना आफै पनि एकदमै, म चाहिँ नानालाई चाहिँ हुन्छ नि आइडलै मान्छु साँच्ची भन्नुपर्दा। पहिला चाहिँ नानाले हुन्छ नि त्यो प्रोग्राम चलाउनु भएको देख्दा मलाई चाहिँ लाग्छ म पनि यस्तै यस्तै हुनु पाएँ भन्ने चाहिँ लाग्थ्यो क्या, त्यो लभिजन डेको प्रोग्रामहरू हजुरहरूले होस्ट गरिरहनु भएको देख्दाखेरि। अनि अब अहिले अलिअलि अभ्यास चाहिँ जारी छ होइन, तर कस्तो हुन्छ भने अगाडि गएपछि त्यो मास देख्दाखेरि एक किसिमको डर चाहिँ हुन्छ, अनि त्यसमा पनि अझै आफूभन्दा सिनियर व्यक्तित्वहरू, कहिलेकाहीँ अतिथिहरू, ठुल्ठुलो मान्छेहरू आइदिनु भएको हुन्छ नि, त त्यो बेलामा चाहिँ नर्मल प्रोग्रामहरू जसरी ह्यान्डल गरिन्छ त्योभन्दा मेरो केसमा चाहिँ मलाई चाहिँ डर लाग्छ क्या, त्यो कन्फिडेन्ट अलिकति घट्छ त्यतिखेर चाहिँ मलाई त्यो फिल हुन्छ आफैलाई, कति ट्राई गर्दाखेरि पनि त्यो कन्फिडेन्ट चाहिँ लो हुन्छ नि, त्यो मासको डर अनि त्यो हुन्छ नि आफूभन्दा ठुलो हुँदाखेरिको, त्यसलाई चाहिँ हजुर चाहिँ कसरी ओभरकम गर्नुहुन्छ त्यसलाई चाहिँ? त्यो चाहिँ प्राय सबैलाई नै हुन्छ, मैले त अरूलाई पनि त्यस्तो चाहिँ म त अब त्यो सानैदेखि एक खालको जानी नजानी भए पनि प्रोग्रामहरू चलाएर आएको, अहिलेसम्म पनि कहिलेकाहीँ त्यो फिल हुन्छ, अनि म चाहिँ एकदम ब्रिदिङ नै गर्छु त्यो बेला चाहिँ, लामो लामो श्वास लिने त्यो गर्छु, अनि अलिकति के भन्छ मानसिकतालाई बनाइहाल्ने मैले गर्नुपर्छ, म एक खालको त्यो भित्रैबाट गर्नुपर्छ राम्रै गर्छु टाइपको त्यसरी गर्छु, अनि मेन चाहिँ ब्रिदिङ नै हो। अनि त्यो ब्रिदिङ गरिसकेपछि कस्तो पनि हुँदो रहेछ भने एक खालको साइकोलोजी कस्तो बनेको छ भने ब्रिदिङ गरेँ अब मसँग केही पनि प्रब्लम हुँदैन त्यस्तो खालको त्यो एक खालको त्यो भएपछि चाहिँ त्यो चेन्ज हुँदै आउँदो रहेछ, अहिलेसम्म मैले गरेको चाहिँ त्यही मात्रै हो। मलाई पनि टिप्सको काम गर्छ, मलाई एकदमै डर लाग्छ त्यतिखेर चाहिँ आत्तिन्छु म बेसी, त्यो ब्रिदिङहरू चाहिँ मलाई चाहिँ यादै हुँदैन थियो, अबदेखि चाहिँ उता लागु गर्नुपर्ने रहेछ। अनि अस्ति हजुरले यहाँ प्रोग्राम चलाउनु भएको थियो, यस्तो खुसी लागेको होइन, म अब पाँच सालमा पनि प्रतीक्षामा छु, अनि नानीहरूसँग कहिलेकाहीँ भन्छु हजुरहरू पनि छिट्टो प्रोग्राम चलाउने हुनु, म त अब बुढी भइसकेँ, बच्चादेखि होइन बच्चादेखि प्रोग्राम चलाएको, प्रेमबादमा चाहिँ यो मान्छेभन्दा अर्को कार्यक्रम चलाउने कोही छैन कि क्या हो त्यस्तो, म कसैले भनेको होइन तर आफूलाई चाहिँ त्यस्तो फिल हुने, अनि छिट्टो हजुरहरू बढ्नु ल भनेर भन्छु, अनि कतिजना पास्टरमै पनि एलएमहरू हामी चाहिँ हजुरदेखि नै इन्सपायर हो प्रोग्राम चलाउने एकदम रहर लाग्छ भनेर भन्नुहुन्छ कि, अनि प्र्याक्टिस नै जरुरत हो, अभ्यास एकदम गर्नुपर्छ, अनि अभ्यास गरेपछि भइहाल्छ, अनि एकदम छिट्टो बन्नुहोला भने। अनि अस्ति यहाँनिर हाम्रो युवाको साधारण सभामा हजुरले प्रोग्राम चलाउनु भएको देखेर यति धेरै खुसी लागेको होइन, म त एकदम एक खालको मेरो यो चाहिँ पर्सनल डाइलग के भन्छ यो मेरै लागि यो उखान चाहिँ मेरै लागि बनेको होला जस्तो लाग्छ, अनि खालको तिते फापर म त त्यस्तो मात्रै थिएँ, तर हजुर जस्तो पनि एक खालको होइन प्रोग्राम चलाउने मान्छे देखेर चाहिँ म एकदम खुसी भएको थिएँ क्या, तर त्यो कुरा चाहिँ हजुरलाई व्यक्त गर्न पाएको थिइनँ, आज सम्यक बस यो प्रोग्राममा जुर्यो। धेरै धेरै थ्याङ्क्यु नाना, हजुरहरूबाटै इन्सपायर हुँदै सिक्दै हामी पनि अगाडि बढ्दै गरेको। अनि हजुर कसरी प्रिपेयर गर्नुहुन्छ प्रोग्रामहरूमा, अब हामीले अरू कोही हाम्रो एलएमहरू जो इन्ट्रेस्टेड हुनुहुन्छ उहाँको लागि त्यो हुन्छ नि नलेज हुनसक्छ, प्रोग्राम एनाउन्सरले चाहिँ के कुराहरू चाहिँ विशेष ध्यान पुर्याउनुपर्छ त्यो कुराहरू भनिदिनुहोस् न। प्रोग्राम चलाउँदा चाहिँ जहिले पनि सेड्युल तयार गर्नुपर्छ, अनि त्यो सेड्युल अनुसार बगाउनु नै ठुलो कुरा रहन्छ, अनि अर्को कुरा चाहिँ अब समय अवधिलाई ध्यान दिनु पर्यो, अनि दर्शकहरू कस्तो हुनुहुन्छ त्यो कुरालाई बुझ्नु पर्यो, अनि अब कार्यक्रम कस्तो हो त्यो कार्यक्रमको आधारमा पनि कार्यक्रमलाई बगाउनु पर्ने हुनाले कार्यक्रम पनि बुझ्नु पर्यो, जस्तो अब कार्यक्रम चाहिँ जस्तो शोकसभाहरू छ
अनि भरे सांस्कृतिक कार्यक्रमको ढाँचाले चलायो भने त भएन होइन, अनि त्यो कार्यक्रमको ढाँचा चाहिँ एकदम ध्यान दिन आवश्यक छ। यति कुराहरू भयो भने कार्यक्रम एकजनाले चलाउनको लागि त्यति गाह्रो हुँदैन। अनि अरू कुराहरू भनेको त आफैले थपघट गर्नु, त्यहाँको माहौल चाहिँ पहिला बुझ्नु पर्छ, स्टडी गर्नु पर्छ। ओके, अर्को चाहिँ के हो भने नाना, जस्तै अब अहिले एलएम भनेर गुरुजीले म्याक्सिमम् युथहरू हामी अहिले यहाँ प्रेमबारमा टाइम दिइरहेका छौँ होइन, अनि कतिपय ठाउँहरूमा चाहिँ कस्तो हुन्छ भने युथहरू उहाँहरूको आफ्नो व्यक्तिगत समस्याहरू पनि हुन्छ नि त, अब बढ्दै जान्छ दिनदिनै समस्याहरू, भन्दा पनि जिम्मेवारीहरू थपिँदै जान्छ, अनि युथहरू चाहिँ अब युथहरूलाई चाहिँ अहिलेको युथहरूलाई चाहिँ अब हजुरको विचारमा किन हामी चाहिँ एलएम बन्नुपर्छ कुनै पनि युवा चाहिँ जस्तो लाग्छ? मलाई चाहिँ के लाग्छ भने प्रेमबाद दर्शनमा युवाहरू किन खट्न आवश्यक छ भन्दाखेरि, प्रेमबाद दर्शन चाहिँ ज्ञानको खाने जस्तो लाग्छ मलाई। म जस्तो सामान्य परिवारमा जन्मेको हुर्केको, पढाइ पनि सामान्य भएको अब मान्छेलाई पनि त यहाँ अहिले आवश्यकता छ भनेपछि, यहाँ आएर मसँग अरू कुनै ज्ञानहरू थिएन, जति मैले सिकेको छु यहीँ आएर सिकेको हो, र अहिले म जस्तो छु यही प्रेमबाद दर्शनको कारणले गर्दा, गुरुहरूको कारणले गर्दा यस्तो छु। अनि त्यही भएर म आफै ठुलो भइसकेँ जस्तो त लागेको होइन, तर पनि जस्तो खालको ब्याकग्राउन्डबाट आएको, म जस्तो परिस्थितिबाट आएको र अहिले त्यो परिस्थितिबाट केही माथि छु, यो हुनुको कारण चाहिँ प्रेमबाद दर्शन नै हो। र एउटा मेरो अर्को यो चाहिँ व्यक्तिगत कुरालाई पनि यहाँनिर जोडेको, नानीको जन्मदिनमा चाहिँ 3 वर्षसम्म चाहिँ डोनेसन प्रोग्राम गर्ने भन्ने हाम्रो चाहिँ सल्लाह थियो। डोनेसन प्रोग्राम हजुर, सामान्य खालको डोनेसन गर्ने, त्यो केकहरू काट्ने, सेलिब्रेसनहरू गर्ने खर्चलाई चाहिँ त्यसलाई चाहिँ कटाएर केही डोनेसनहरू गरौँ भन्ने सल्लाह हाम्रो चाहिँ सरको र हाम्रो। अनि त्यो सल्लाह अनुसार चाहिँ पहिलोचोटिको जन्मदिनमा चाहिँ नानीको पहिलो वर्ष जन्मदिनमा चाहिँ उहाँ पढ्नु भएको स्कुलमा 1 र 2 कक्षालाई ब्याग स्कुल ब्याग वितरण गर्ने गरेको थियौँ। अनि दोस्रो पल्ट चाहिँ म पढेको स्कुलमा फेरि जुन बेला कखरा सिकेँ त्यो स्कुलमा गएर त्यहाँ केही आवश्यक सामग्रीहरू हामीले त्यहाँनिर उपलब्ध गराएको थियौँ, डोनेसन गरेको थियौँ। अनि तेस्रो वर्ष चाहिँ कहाँ जाने त भन्ने, 3 वर्षसम्म गर्ने भन्ने चाहिँ उहाँकै हो प्लान चाहिँ। अनि तेस्रो वर्ष चाहिँ कहाँ जाने त भन्दा, अनि अलिक अब गाउँमा पढेको हुनाले गर्दाखेरि म पढेकै स्कुलमा अर्को माविमा जाने भन्ने हो। अनि त्यहाँनिर जाँदाखेरि चाहिँ सरहरू बिचमा चाहिँ बात भएको थियो क्या, अनि त्यो बेलामा हाम्रो त्यहाँको सरले चाहिँ लक्ष्मी त स्कुलमा एकदम सामान्य विद्यार्थी, कहिले एक्स्ट्रा एक्टिभिटिजमा पनि कहिले सहभागी नहुने, यति सामान्य सामान्यहरू बताएको पनि सामान्य स्टुडेन्ट थियो त्यो बेलामा, कसरी यस्तो भयो भनेर सरले यस्तो सृजनशील क्षमता चाहिँ कसरी बढो भनेर त्यहीँनिर क्वेसन गर्नुभएको थियो। अनि त्यही बेला मैले एन्सर दिनु नै परेन, त्यही सरहरूमध्येको अर्को हाम्रो हामीलाई पढाउने नै सर हुनुहुन्थ्यो, उहाँ सरले भन्नुभयो लक्ष्मी यस्तो हुनु भनेको प्रेमवादको कारणले हो भनेर त्यहीँ सरले एन्सर दिनुभएको थियो कि। ऊ जब प्रेमवादमा जोडियो त्यहाँदेखि उसको क्षमताहरू यस्तो भयो, ऊ अहिले यस्तो छ भनेर भन्नुभएको थियो। अनि म त्यो हरेक कुराहरूलाई निहाल्दाखेरि पनि युवाहरू कहाँ किन प्रेमवादमा जोडिन आवश्यक भन्दा, प्रेमवाद दर्शन चाहिँ एकदम ज्ञानको खाने जस्तो लाग्छ। यहाँनिर हरेक कुरा नसिकिने चाहिँ केही छैन जस्तो लाग्छ प्रेमवादमा आएर। मेरो आफ्नो भ्यूमा चाहिँ प्रेमवाद दर्शनमा युवाहरू चाहिँ अति जोडिन आवश्यक छ। अहिले त झन् समाजमा गाउँघरमा जाँदाखेरि यति हामी त जिम्मेवारी बिर्सेर नि, युवाहरू त जिम्मेवारी बिर्सेर कहाँ कतातिर हराइरहेको छौँ। अनि हामी यहाँ जोड्यो भने हामी साँच्चीकै जिम्मेवारी आफ्नो कर्तव्यलाई महसुस गर्न सक्ने हुन्छौँ, त्यसको लागि पनि युवाहरू जोडिन आवश्यक छ। अन्तमा सबै युवाहरूलाई नानाको यही नै सन्देश होला हजुर, एकदम मेरो एकदम अन्तर हृदयदेखि नै युवाहरूलाई, किनभने
हामी केही टाइम प्रेममा दर्शनमा जोडिएर केही वर्ष खट्यौँ भने हामी त्यति साह्रो उमेरले छोड्दैन जस्तो लाग्छ क्या. किनभने एक त यहाँ आएर काम गर्दै गर्दाखेरि अनुभव बटुलिन्छ, ज्ञान बढ्दै जान्छ, त्यसले पछि हाम्रो व्यक्तिगत जीवन जिउनको लागि पनि सहज हुन्छ. ल म चाहिँ प्रेमवाददेखि अलिकति ब्याक भएर मेरो व्यक्तिगत जीवन जिउँछु भन्दा पनि त्यतिखेरको लागि पनि सहज हुन्छ. र यहीँनिर अगाडि बढ्नको लागि कति हजारौँ प्लेटफर्महरू छ यहाँनिर, कुन विधालाई अगाडि बढाएर जान्छु, जे पनि गर्न सकिन्छ यहाँनिर, त्यही कन्टिन्यू गर्दा पनि भयो. अनि दुई तिन वर्ष प्रेमवादमा खट्दाखेरि त्यस्तो हाम्रो जीवनको पुरै एउटा अध्याय नै त्यो के भन्छ सकिन्छ भन्ने हुँदैन होला जस्तो लाग्छ. किनभने हामी बाहिर जान्छौँ होइन, विदेश जान्छौँ केही काम गर्नको लागि पढ्नको लागि, त्यहाँ पनि त भिसा लगाउँदा लगाउँदैन त, तिन वर्ष बित्छ, चार वर्ष बित्छ, दुई वर्ष जान्छ, त्यही तिनजेल त हामी यहाँ काम गऱ्यौँ भने भन्ने लाग्छ मलाई चाहिँ. असल काम पनि हुने एक त होइन, अनि जोस राम्रो हुन्छ. अब हामी पनि त्यही कुराहरू बुझेर यहाँनिर अहिले टाइम दिइरहेका छौँ र आशा छ हाम्रो अरू युथहरू पनि यस्तै कुराहरूले नै इन्सपायर भएर एलएम भएर ठाउँ ठाउँमा खटिरहनु भएको छ र अन्य धेरै युथहरू हामीसँग जोडिनुहुने नै छ आउने दिनहरूमा. र अब चाहिँ हामी लगभग अन्त्यतिर आइसकेका छौँ. म एउटा चाहिँ हाम्रो यो गाउँखाने कथा सेसन छ ना, म हजुरलाई यहाँनिर क्वेसनहरू सोध्छु, चारवटा क्वेसन मात्रै छ, हजुरले एन्सर दिनुहोस् ल. अनि अर्को पनि सेसन छ, दुईवटा क्वेसन राउन्ड, अर्को चाहिँ ऱ्यापिड फायर. सानी नानीको दाँते दाँत के होला? गाई हो. ओके, एक भाइको चार खुट्टा के हो? एक भाइको चार खुट्टा के पो थियो? खाट. यार सही आन्सर. अँध्यारो हुँदा झन् राम्रो देखिने के हो? तारा. वरिपरि बसेर आँखा जुदाउने, बाह्रजना मिलेर तिन भाइ कुदाउने? घडी. ओके, नानाले चारैवटा राइट आन्सर दिनुभएको छ. अब अर्को चाहिँ, अर्को म सातवटा क्वेसन सोध्छु हजुरलाई, त्यो चाहिँ छिटो छिटो एन्सर दिनुहोस् ल. हजुरलाई मनपर्ने फ्रुट? लिची. अनि हजुरको सबैभन्दा कमजोर पक्ष के हो जस्तो लाग्छ? कमजोर पक्ष आफैले आफैलाई एकदम कमजोर सम्झिने. अनि हजुरको सबैभन्दा हजुरको स्ट्रेन्थ, हजुरलाई हजुरको के भन्छ त्यसलाई? बलियो पक्ष. त्यो चाहिँ मेरो के छ भने कमजोर पनि सम्झिन्छु अनि फेरि सम्हालेर अगाडि बढिहाल्छु, त्यो कमजोर सम्झेर बसिराख्दिनँ, त्यही होला. एकदमै राम्रो. अनि हजुरको लाइफमा सबैभन्दा आइडल पर्सन या त हजुरको इन्सपायरिङ पर्सन चाहिँ को मान्नु? गुरु हजुर. औ, अनि वाट हजुरलाई सबैभन्दा डर लाग्ने कुरा? ऊ त्यहाँ छ जोसले. ओके, यहाँ छैन नानी, एकदम सफा छ यहाँ बाहिर. अर्को हजुरलाई जीवनमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा के हुन्छ जस्तो लाग्छ? ज्ञान. ज्ञान. ओके, अनि हजुरलाई जीवनमा सबैभन्दा धेरै माया कसको लाग्छ? एनिमल. ओ, म बेना भन्नुहुन्छ ल भन्नु सोध्दै. एनिवे, ओके नाना, यहाँसम्म आइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद नानाको समयको लागि. नानासँग कुरा गरेर मैले पनि धेरै कुराहरू सिक्न पाएँ एनाउन्सिङको बारेमा, अरू अरू थुप्रै कुराहरू. फेरि फेरि पनि कुरा गर्दै जाउँला. हजुरलाई धेरै धेरै धन्यवाद नाना, बोलाइदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद. जय प्रेम, जय प्रेम.